मो जाने चाहिँ त्यहाँ है ऊ पहिले त्यो रातो देखिने मेरो घर उता यो रोड चाहिँ जान्थ्यो होला होइन यहाँदेखि गएर माथि त्यहाँ पुग्ने तर भाइ यहाँनिर पहिरो आएको नि त हेर्नु न ठुलो पहिरो आएको छ अरे बाटो छैन अरे द्याट्स वाइ पहिरो इज कमिङ सो हेलो एभ्री वान दर्शन नमस्ते सबैजनालाई मेरो ग्यापिङ धेरै भइरहेको छ है कामले गर्दा अब चाहिँ म अब अलिक खाली नै खाली भनेर खाली नै छु भनौँ जसरी पहिलेको भिडियोहरूमा तपाईँहरूलाई साथ दिनुभएको छ है त्यसरी नै साथ दिई राख्नु होला अब साउन्ड सेटअपै मिलिरहेन के भएको कसैलाई थाहा छ साउन्ड सेटअप है कुन राम्रो आउँछ भनेर कृपया मलाई सल्लाह सुझाव दिनुहोला है मैले अहिले युज गरेको चाहिँ बोयाको माइक हो तर बोयाको माइकमा पनि यस्तो अलि धेरै लाउड आयो कि फिल्टरै भएन क्या अरू मान्छेको होइन क्या राम्रो फिल्टरहरू हुन्छ मेरो चाहिँ फिल्टरै भएको छैन किन हो के कारणले हो प्लिज कमेन्ट गरिदिनु होला अहिले म लमाईको हाइवे छु है उता घरतिर चाहिँ पुरै पानी परेको छ है लमाईतिर चाहिँ हल्का हल्का घाम लागेको छ भनौँ होइन ममा के कमी कमजोरी छ भनेर हजुरहरूले कमेन्ट गरिदिनु होला यदि तपाईँहरू होइन यो के अरे नेपालको दोस्रो लामो पुलमा जान चाहनुहुन्छ कोही होइन मेरो भिडियोहरू हेर्ने माया गर्ने मान्छेहरूलाई है ठ्याक्कै काने भन्दाखेरि यहाँदेखि गएपछि ठ्याक्कै पुग्छ क्या पुग्छ भने यहाँदेखि कमसेकम मेरो गेस्टमा है मैले अनुमान हानेको यस्तै 20-21 किलोमिटर होला मेबी यति हुनसक्छ एक दिन हजुरहरूलाई म लग्छु नि त म जान्छु देखाउँछु है फर्स्ट लङ्गेस्ट पुल भनेको त बागलुङमा छ है तर सेकेन्ड बागलुङ नै कर्णालीको हो कि क्या झुलुङ्गे पुल चाहिँ हो त्यो बागलुङमा भएको बागलुङमा त कति छ क्या लामो छ भनौँ यहाँदेखि हामी यता माथि गयो भने रोल्पा प्युठान यता यता जान्छ यहाँदेखि चाहिँ काठमाडौँ गुटो लगभग यता उता सब जान्छ अहिले ठ्याक्कै भगवान्बाट हेर्दाखेरि कति बज्यो भनेर चाहिँ 10-50 लगभग 20-30 किलोमिटर छ लमाईदेखि चमिरे गुफा चामेरे फेरि कति बाटोको मात्र देखायो भनेर हजुरहरू बोर हुनुहुन्छ होला है त्यो गर्छु टु आज हेर्नुहोस् अरे माछा नदी अन्त ए बौला छ नदी बौला राति नदी बौलायो प्युठानको सिमाना दरबार कस्तो सानो रोड छ नि अब हेर्नु न अब
घाँसै काटेर यो हेर्नु बाटो यो बाटो हो, यो कहिले बाटो हो कि सानो उतादेखि के आयो भने हामी चाहिँ के गर्ने केयरफुल। यहाँनिर मुस्कुटदेखि तल आएर एउटा उकालो र यो उकालो सेम लाग्छ। यहाँदेखि चाहिँ भात खाना छाने त्यो रोल्पादेखि आएपछि बस्दा त्यो भात यहीँ खुवाउँछ। त्यसै गोरालाको ओह्रालो लाग्ने आँटेको डेन्जर छ हेर्नु त यता, ए यो पुरै पहाडमा छ कि यो ठाउँ यस्तो छ है, देख्छ कि देखेछ यहाँदेखि। अब चाहिँ ओह्रालो पठिसक्यो भने हामी मासु पसल खोजिरहेको अवस्था हेर, माछा पसलमा मासु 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 त पकाइने रहेछ। यो चाहिँ चकचके बजार, यहाँदेखि उता चाहिँ प्युठान जान्छ है, प्युठान त खलङ्ग सबै यताउता सबै यता जान्छ। यो चाहिँ तपाईँको होटेलहरू भयो, यहाँदेखि चाहिँ स्वर्गदरी जान्छ है, स्वर्गदरी जाने दिल्लीदेखि चाहिँ स्वर्गदरी जाने त समथिङ एक दुई घन्टा लाग्छ अरे, अहिले चाहिँ तिन भएको छ। कुनै दिन हजुर गर्दै म यहाँदेखि स्वर्गदरी गर्छु। एक क्या है मुस्ताङ मनाङ मुस्ताङ आइयो त के हो, डेन्जर छ त हो के हो, तपाईँ त मर्द छ त के हो के हो, अरे बाप्रे बाप बाप्रे त क्या हो रहे क्या हो रहे। देवबाजी हाम्रो यस्तो चिप्लो बाटो चाहिन्न, देखि प्युठान सिद्ध्यो अब रोल्पा लाग्यो। मारी खोला यस्तो उर्लिरहेछ, माथि अनि कुकुर मिक्स हुन्छ कि यहाँ माथि त्यो रोल्पादेखि अब यो प्युठान रहेछ। स्वागतम रोल्पा, अब चाहिँ हामी रोल्पा छिर्यौ सुली चोर आइपुग्यौँ है। यहाँदेखि मजाले लिगाउनु जान्छ, एकछिन बजार काम छ है, मेरो रुटा बजारमा क्या थाहे सूर्यदेखि पाल्नुको चाहिँ रुइनीबाङ तर हेर्नु न खै कस्तो घर बनाएको छ कि देखा कि नै। आम्बो खोला चाहिँ डेन्जरै आएको रहेछ, पहिरो पनि डेन्जरै आएको होला। यो बाटो कस्तो छ होला, गाडी आएको छैन नि, त
त्यसो भए बिग्रियो होला बाइकहरू गइरहेछ कि नै गएको छैन नि एउटा कुखुरा भन्नु लगेर जाउँ नि त इधर से कहाँ जा लगाइज है अब चाहिँ हामी ठक्कै कच्ची रोड आइसक्यो गाउँतिरको बाटो पानी आएको लास्टै त्यही भएर हल्का पानी नरोकिँदासम्म एक ठाउँ नास्ता सास्ता खायो होइन नास्ता खाइसकेपछि कन्टिन्यू हिँडेको बाटो चाहिँ अप्ठ्यारो रहेछ होइन बाटो चाहिँ अप्ठ्यारो रहेछ पहिरोहरू आयो फेरि पुरा भन्दा लाग्यो त्यो चिप्लिस कि पुरै चिप्ले भने फेरि भेजा हुन्छ नि त है चिप पाए चाहिँ गाह्रो छ हो गाह्रो छ कुहिरो इज कमिङ पाए चाहिँ यतिको भ्यू हेर्नुहोस् त गाइस बङ्गाल चुलीभन्दा कम छैन जे पायो थियो जे पायो त्यो खाल्टो आयो हामीको इतना खुट्टा दुखा है कि अरे बाप रे बाप अब हामी यस्तरी क्या हो रहा है माछा मार रहे हैं लोग यो चाहिँ हाम्रो गाउँको स्वास्थ्य हस्पिटल है दलङमा भन्ने ठाउँ आइपुग्यौँ हामी फाइनल्ली भन्दा फाइनल्ली म सानोमा पढेको स्कुल देखाउँछु हजुरहरूलाई अनि हामी गाउँदेखि चाहिँ यहाँ आउनुपर्छ कि पढ्न तिन घन्टा जति हिँडेर यहाँ आउनुपर्छ पढ्न यो तलको यो घर देखेको छ म पहिला परेको बढी यही है यहाँ थियो नर्सरीदेखि टिकुरासम्म थियो टिकुरासम्म थियो म चाहिँ के भनेको थिएँ अब सरकारी स्कुलमा फोमा पढेँ फोमा गर्थेँ अनि तपाईँलाई बढीमा हाल्नु भनेर जुमा लादिनु गर्थेँ कि यहाँ फेरि टु पास गरेर फेरि केटिएम पढ्न गएको है केटिएम होस्टेल बसेर लगभग तिन चार वर्ष बसेँ हामीलाई आफूले पढेको ठाउँ चाहिँ अहिलेसम्म चाहिँ कति फाइभ क्लाससम्म भएको छ अरे सुक्न लाग्यो होला बोर्डिङ भनेको यहीँ थियो क्या हाम्रो यो त गिटी बनाएर यहाँको आम्दानीहरू गर्छन् क्या गिटीहरू बनाएर अन्त सानोमा बस्ने ठाउँ खेल्ने ठाउँ यो बर्टिकलको देखेको छैन अलिकति हिँड्नु पर्थ्यो आफ्नो बुकहरू पनि बोक्नु त्यो सानो पढेको यतातिर पनि कतै ओस्टप नै छैन कि स्विजरहरूसितै स्विजरबाट यहाँ बोलायो मान्छे बोलायो भने ठ्याक्कै हजार रुपियाँ खाइदिन्छ क्या अब
I'm going to go to the house.
ठुलो पहिराएको छ रे, बाटो छैन रे। द्याट्स वाइ बाइक अब हल्का अगाडि गएर अब 5-10 मिनट हिँडिसकेपछि अगाडि गएर दाइको म बाइक सेफली राखिन्छ होइन, त्यहाँदेखि गुटुङटुङ हिँडिन्छ, हिँडेर अब घर त जानु पऱ्यो होइन। घरमा अब हजुरआमाहरूले वेट गर्नुभएको छ होला, त्यही भएर हाम घर जा रहे हे, घर आ गए, हम घर आ गए। देखि तल गयो भने चाहिँ मेरो फोन जान्छ बाटो, बट स्लोली पहिरा गएको अरे। अब हेरौँ कहाँ मजा गरे, कहाँ से हाल्दा हो। ए फ्यु मोमेन्ट्स लेटर हामी चाहिँ पारितिर त्यहाँदेखि आएको है, कोहीले थाहा छ यस्तो हुन्छ भन्ने कुरो। द्याट्स माई होम अनि यस्तो बवाल गर्छ, अनि कोहीले आफ्नो घर आउनु मन लाग्दैन गाउँको स्कुल।